अब अहिले यो कोरोना महामारीका कारण लकडाउन छ, मानिस सडकमा आउन सक्दैनन्। हजुर। सरकारको निर्देश छ, कडा निर्देशन। हजुर। घरबाट निस्किन पाउँदैन हो भन्ने। महामारीको त्रासदीको बेलामा सडकमा आएका छैन मात्रै हो। हजुर। र त अहिले ठुलो समस्या सरकार परिसक्ने थियो यही घटनालाई लिएर। नागरिकले के चासो व्यक्त गरेका छन् भने घटना घटेको छ, घटना घटेको हप्ता दिन नबित्दै अनुसन्धान प्रमुखको रूपमा रहेका प्रहरी प्रमुख डिएसपीको सरुवा गर्छ गृह मन्त्रालयले। गृह मन्त्रालयले यो यस्तो अवस्थामा डिएसपीको सरुवा गर्नु हुँदैन थियो, प्रमाण नष्ट गर्नको लागि, घटनालाई कमजोर बनाउनको लागि र दोषीलाई संरक्षण गर्नको लागि चाहिँ डिएसपीको सरुवा गर्यो भन्छन्। यस्ता सबै प्रश्नहरू जब उठ्न थाले, हजुर, अनुसन्धानमा संलग्न डिएसपीलाई अचानक सरुवा गरियो, किन गरियो आदि जुन प्रश्नहरू छन्, हजुर, यी सबै प्रश्नहरूको अबको समाधान भनेको के हो मेरो आफ्नो बुझाइ भने संसदीय छानबिन समिति नै हो। हजुर। संसदीय छानबिन समिति गठन गरिसकेपछि उसले गृहमन्त्रीजीलाई पनि आफ्नो सुझाव प्रस्तुत गर्छ, निर्देशन पनि दिन सक्छ उसले सरकारलाई, र स्थानीय तहमा पनि उसले स्थानीय तहमा पुगेर गहिराइसँग नि यसको अध्ययन गर्न सक्छ उसले, हैन? हजुर। र स्थानीय तहको जनतालाई पनि विश्वासमा लिन सक्छ उसले न्याय हुन्छ भनेर। हजुर। न्यायको पक्षका आम नेपाली जनतालाई विश्वासमा लिने एकमात्र आधार संसदीय छानबिन समिति नै हो। मात्र प्रहरीले गरेको अनुसन्धानको भरमा मानिसहरूले एउटा विश्वास नहुन सक्छ। हजुर। अब गृहमन्त्रीमाथि पनि प्रश्न उठ्या छ। गृहमन्त्रीज्यूले हिजो मात्रै एउटा कानुन तथा न्याय समितिमा, संसदीय समितिमा जवाफ दिने क्रममा भन्नुभयो यो त एउटा सामान्य नियम जस्तै हो, किनकि अमेरिकामा पनि यही लकडाउनको बिचमा जातीय हिंसा घट्यो, राष्ट्रपति ट्रम्प चाहिँ बङ्करभित्र लुकेर बस्नुपर्ने स्थिति आयो भनेर उहाँले सामान्यकरण गर्न खोज्नुभयो। गृहमन्त्रीको भूमिकालाई हजुर पूर्व गृहमन्त्रीको नजरबाट हेर्दा कस्तो पाउनुहुन्छ? अन्तको उदाहरण दिएर यहाँको यो घटनालाई ढाकछोप गर्नतर्फ गृहमन्त्रीजीले लाग्नुहुन्न। हजुर। अमेरिकामा घटना घट्यो अनि ट्रम्प लुक्न पर्यो भन्ने कुरा गृहमन्त्रीजीले बोल्नु एकदमै अप्रासङ्गिक कुरा मेरो आफ्नो बुझाइमा हो। हजुर। उहाँले सिङ्गो संसदलाई नि विश्वास लिन सक्नुपर्छ, जनतालाई नि विश्वासमा लिन सक्नुपर्छ, यसका पीडित पक्ष सबैलाई विश्वासमा लिन सक्नुपर्छ। यस्ता अभिव्यक्तिले गृहमन्त्रीजीलाई नै समस्या उत्पन्न हुन्छ र सरकारको विश्वसनीयता माथि प्रश्न अरू बढ्दै जान्छ। गृहमन्त्रीजीले यो अमेरिकामा पनि यस्तो किसिमको घटना घट्यो, यहाँ पनि घट्यो भनेर सामान्य ढङ्गले लिन खोज्नुभयो भन्ने तपाईँले मलाई भन्नुभयो, यो चाहिँ गलत भयो। त्यसरी उहाँले यसलाई सामान्य रूपमा यसलाई सामान्यकृत गर्नु हुँदैन। यो सामान्यकृत अपराध हो, अपराध पनि सामान्यकृत होइन, सामान्य होइन, जघन्य अपराध हो। र त सामुदायिक हत्या भएको छ। यस्ता घटनाहरू फेरि दोहोरिन नदिनको लागि सरकारलाई विशेष सुझाव दिन्छ नि, यो सरकारलाई फाइदाजनक विषय हो मेरो आफ्नो बुझाइ। अनुसन्धान गर्ने काममा पनि सहयोग पुग्छ र पुनः यस्ता जघन्य प्रकृतिका घटनाहरू अपराधहरू नदोहोरिनका लागि पनि त्यो संसदीय समितिले सरकारलाई सुझाव पेश गर्छ। अनि त्यो सुझाव जो सार्वजनिक भएर आउँछ जनतालाई विश्वास हुन्छ। अब यस्तो पवित्र काम गर्नलाई राज्य भागिराखेको, लाचारी पनि देखाइराखेको बेला प्रतिपक्षी दलले संसदमा अलिकति दह्रो खरो रूपमा आवाज उठाउन सकेन कि भनेर तपाईँहरूप्रति पनि त प्रश्न उठ्ला नि। दर्शकहरू, यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व गृहमन्त्री, प्रखर वक्ता कृष्ण प्रसाद सिटौला। हजुरलाई स्वागत छ। धन्यवाद। तपाईँ त गृहमन्त्री समेत भइसक्नुभयो। यहाँलाई त गृह मन्त्रालय सम्हाल्दाका ती चुनौतीपूर्ण क्षणहरूको अनुभव पनि छ। अहिले यति बेला गृह मन्त्रालयको आलोचना भइरहेको छ आम नागरिक स्तरमा, सरकारले त्यसको बचाउ गरिरहेको छ, डिफेन्स गरिरहेको छ। रुकुममा जुन नरसंहार भयो यसलाई घरमा बसेर स्टडी गर्दा, हजुर यहाँले निवासमा बसेर स्टडी गर्दा, नेताहरूका कुरा सुन्दा, सांसदका कुरा सुन्दा र आफूले पर्सनल कम्युनिकेसन गर्दा कसरी कुन रूपमा लिनुभयो यो घटनालाई? रुकुममा भएको यो हत्याकाण्ड एकदम जघन्य छ, अत्यन्त ठुलो मानवीय क्षति भएको छ। खास गरी दलितहरूमा भएको विभेदकै यसको कारण चाहिँ यसको जगमा देखिन्छ। हजुर। 6 जना मानिसको हत्या भएको छ। हजुर। धेरै मानिस घाइते भएका छन् र यो विषयलाई जतिसुकै निन्दा गरे पनि पुग्दैन। हजुर।
अत्यन्त निन्दनीय छ। सम्पूर्ण मानव जगतले यस्तो कार्यलाई, यस्तो अपराधलाई भर्त्सना गर्छ नै। फेरि यो विषय अहिले संसदमा को विषय पनि भयो, संसदमा नै विषय प्रवेश गरेको छ। हजुर, संसदको समितिमा नै विषय छलफल भएको हामीले पाएका छौँ। बाहिरबाट हेर्दा यसलाई सरकारले बुद्धिमत्तापूर्ण ढङ्गले जुन माग उठेको छ संसदमा अहिले र सडकमा पनि खास गरी दलित सेक्टरबाट बढी माग उठेको छ र यसमा बिस्तारै समाजका सबै पक्ष, सबै राजनीतिक दलहरू जोडिँदै आएका छन्। सरकारले ढिलो नगरिकन संसदीय छानबिन समिति गठन गर्नु उपयुक्त हुन्छ। सरकारको अनुसन्धान निकायले, प्रहरी सङ्गठनले त्यसलाई अनुसन्धान गर्ने कार्य आफ्नो ठाउँमा रह्यो। तर त्यो प्रहरी सङ्गठनले गरेको अनुसन्धानमा मात्र जनताले विश्वास गर्न सक्ने आधारहरू देखिएको छैन। पीडितका परिवारहरूलाई पनि विश्वास बन्न सकेको छैन र यो संसदहरूलाई पनि यो कुरा विश्वास हुन सकेको छैन। त्यसैले सबैलाई विश्वास हुने खालको यसमा दोषीहरूलाई कडा कारबाही हुन्छ। दलितहरूमाथि गरिएको विभेदको कारणबाट उत्पन्न यो जघन्य जुन अपराध छ, यसमा संलग्न जो कोही व्यक्ति किन नहोस्, चाहे यसका योजनाकार हुन्, चाहे यसमा सल्लाह दिने हुन्, जोसुकै व्यक्ति किन्नुहोस्, जुनसुकै स्तरको किन्नुहोस्, सबलाई सजाय हुन्छ भन्ने एउटा विश्वासको सन्देश दिन सक्नुपर्छ सरकारले। र त्यसका लागि चाहिँ किन संसदीय छानबिन समिति सबै राजनीतिक दलहरू रहने गरिकन सरकारले गठन गर्यो भने उपयुक्त हुन्छ। र संसदीय छानबिन समितिमा पनि संसदमा सबै राजनीतिक दलका दलित नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई नै समावेश गरेर गरे भने अझै उपयुक्त हुन्छ नि मलाई लाग्छ। तथापि यो संसदको आन्तरिक विषय हो, को रहने को नरहने भन्ने कुरा। त्यस कारण अहिले सडकमा जसरी यो लकडाउनकै बेलामा पनि, यो कोरोना भाइरस सङ्क्रमणको महामारीको त्रासदीको बेलामा पनि सडकमा जसरी प्रदर्शन हुन थालेको छ, यसको संवेदनशीलतालाई विचार गरेर सरकार ढिलाइ नगरिकन गठन गरोस्। मेरो चाहिँ यो सुझाव रहन्छ सरकार। गृहमन्त्रीले जुन संसदलाई सम्बोधन गर्दै सहसचिवको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाउनु भयो नि, यो छानबिन समितिले काम गर्न सक्दैन र उच्च स्तरीय न्यायिक समिति चाहियो? यो मन्त्रालयको मातहतका कर्मचारीलाई राखेर गरेको समितिमा जनताले विश्वास गर्न सक्ने आधार भएन र नै संसदीय छानबिन समितिको माग उठेको हो नि। गृह मन्त्रालयको मातहतमा त प्रहरी सङ्गठन छँदैछ, उसले अनुसन्धान गरिहाल्छ नि, किन छुट्टै कर्मचारीको सङ्गठन बनाउनु, समिति बनाउनु पर्छ र आफ्नो बुझाइमा। त्यसैले कुरा उठिसकेपछि संसदीय छानबिन समिति गठन गर्न किन अप्ठ्यारो मान्नु पर्यो र गृहमन्त्रीजीले? त्यस कारण संसदीय छानबिन समिति समयमा नै गठन गर्यो भने देशभरमा जति मानिसहरूको ध्यान यसमा आकृष्ट भएको छ, जुन आशंका भएको छ कि सरकारको नियतमाथि नै आशंका बढ्दै गएको छ। निर्मला पन्तको केस जस्तै यो त अत्यन्त ठुलो जघन्य अपराध छ। यो त्यो पनि दलितहरूमाथि गरिएको अपराध छ होइन। त्यस कारणले यसमा तुरुन्तै छानबिन समिति गठन गरेपछि मात्रै सरकारले आफ्नो विश्वसनीयता आर्जन गर्न सक्छ, अन्यथा सक्दैन एक किसिममा। अब संसदीय न्यायिक समिति गठन गर्नबाट सरकार किन भाग्न खोजिराखेको छ? किनकि यो संसददेखि सडकसम्म आवाज उठिराखेको छ। सोसियल मिडिया हेर्ने हो भने अझ बढी आवाज जनताले उठाइराखेका छन्, जहाँ छन् त्यहाँबाट सरकार किन भागिराखेको छ त? यो त मैले बुझ्न सक्ने कुरा भएन। सरकारको यो कायरपन हो जस्तो लाग्छ मलाई। संसदीय छानबिन समिति गठन गरेर त सरकारलाई नै सहयोग पुग्ने त हो नि। सरकारले सफा हृदय राख्नुपर्छ। यसमा दोषीलाई कारवाही गर्ने सरकारको प्रष्ट नियत छ भने नि संसदीय छानबिन समिति गठन गर्दा सरकारलाई सहयोग नै पुग्छ। त्यो सरकारलाई असहयोग हुँदैन। संसदीय छानबिन समितिले यसको अनुसन्धानमा त बाधा हाल्दैन नि, सहयोग नै पुर्याउँछ। र संसदीय छानबिन समितिले अर्को थप पनि काम गर्न सक्छ कि यस्ता घटनाहरू फेरि दोहोरिन नदिनको लागि सरकारलाई विशेष सुझाव दिन्छ नि। यो सरकारलाई फाइदाजनक विषय हो मेरो आफ्नो बुझाइमा। अनुसन्धान गर्ने काममा पनि सहयोग पुग्छ र पुनः यस्ता जघन्य प्रकृतिका घटनाहरू, अपराधहरू नदोहोरिनका लागि पनि त्यो संसदीय समितिले सरकारलाई सुझाव पेश गर्छ। अनि त्यो सुझाव जो सार्वजनिक भएर आउँछ, जनतालाई विश्वास हुन्छ। अब यस्तो पवित्र काम गर्नलाई राज्य भागिराखेको, लाचारी पनि देखाइराखेको बेला प्रतिपक्षी दलले संसदमा अलिकति दह्रो खरो रूपमा आवाज उठाउन सकेन कि भनेर तपाईँहरूप्रति पनि त प्रश्न उठ्ला नि। अब म सांसदमा छैन, तर मेरो पार्टी संसदमा छ, संसदमा छ। सांसद साथीहरू हुनुहुन्छ, साथीहरूले कुरा उठाइराख्नु भएको छ, हामीले भनेका छौँ। साथीहरूले कुरा उठाउनुहुन्छ।
केही दिन अगाडि भर्खरै हाम्रो केन्द्रीय कार्यसमिति बैठकबाट हामीले यो घटनालाई निन्दा र भर्त्सना गरेका छौँ र हामीले छानबिनको उच्च स्तरीय छानबिनको माग पनि गरेका छौँ। पार्टी केन्द्रीय कार्यसमितिको बैठकले निर्णय गरेका छौँ। बैठकको निर्णयलाई आधार मानेर संसदभित्र पनि हाम्रा सांसद साथीहरूले विषय उठान गर्नुपर्छ र पार्टी सङ्गठनले यसमा जोडिएका भारतीय संस्थाले सबैले नै यो विषय उठान गर्नुपर्छ। भनेपछि कङ्ग्रेसप्रति प्रश्न नतिर्स्याउँदा उत्तम, किनकि कङ्ग्रेसले गर्नुपर्ने भूमिका निर्वाह गरिराखेको छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षमा रहेर यो लकडाउनकै बेलामा पनि केन्द्रीय कार्यसमितिको बैठक गरेको छ र बैठकको एउटा विषयमध्ये बैठकका एजेन्डामध्ये एउटा मूल एजेन्डा यो विषय थियो। यो विषयमा राम्रो छलफल भएको छ र निर्णय भएको छ कि यो उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ र सही ढङ्गले सत्य तथ्य पत्ता लगाएर यसका दोषीहरू जो कोही माथि कारबाही हुनुपर्छ र यस्ता घटना पुनः दोहोरिन नदिनका लागि के छ भने सबै सतर्क रहनुपर्छ, राज्य विशेष सतर्कता साथ रहनुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। आम नागरिकले के चासो व्यक्त गरेका छन् भने घटना घटेको छ, घटना घटेको हप्ता दिन नबित्दै अनुसन्धान प्रमुखको रूपमा रहेका प्रहरी प्रमुख डिएसपीको सरुवा गर्छ गृह मन्त्रालयले यो यस्तो अवस्थामा डिएसपीको सरुवा गर्नु हुँदैन थियो। प्रमाण नष्ट गर्नको लागि, घटनालाई कमजोर बनाउनको लागि र दोषीलाई संरक्षण गर्नको लागि चाहिँ डिएसपीको सरुवा गर्यो भन्छन्। यस्ता सबै प्रश्नहरू जब उठ्न थाले, हजुर, अनुसन्धानमा संलग्न डिएसपीलाई अचानक सरुवा गरियो, किन गरियो आदि जुन प्रश्नहरू छन्, यी सबै प्रश्नहरूको अबको समाधान भनेको के हो मेरो आफ्नो बुझाइ भने संसदीय छानबिन समिति नै हो। हजुर, संसदीय छानबिन समिति गठन गरिसकेपछि उसले गृहमन्त्रीजीलाई पनि आफ्नो सुझाव प्रस्तुत गर्छ, निर्देशन पनि दिन सक्छ उसले सरकारलाई र स्थानीय तहमा पनि उसले स्थानीय तहमा पुगेर गहिराइसँग नै यसको अध्ययन गर्न सक्छ उसले, हैन? र स्थानीय तहको जनतालाई पनि विश्वासमा लिन सक्छ उसले न्याय हुन्छ भनेर। न्यायको पक्षका आम नेपाली जनतालाई विश्वासमा लिने एकमात्र आधार संसदीय छानबिन समिति नै हो। मात्र प्रहरीले गरेको अनुसन्धानको भरमा मानिसहरूले एउटा विश्वास नहुन सक्छ। हजुर, अब गृहमन्त्रीमाथि पनि प्रश्न उठ्याछ। गृहमन्त्रीज्यूले हिजो मात्रै एउटा कानुन तथा न्याय समितिमा, संसदीय समितिमा जवाफ दिने क्रममा भन्नुभयो यो त एउटा सामान्य नियम जस्तै हो, किनकि अमेरिकामा पनि यही लकडाउनको बिचमा जातीय हिंसा घट्यो, राष्ट्रपति ट्रम्प चाहिँ बङ्करभित्र लुकेर बस्नुपर्ने स्थिति आयो भनेर उहाँले सामान्यकरण गर्न खोज्नुभयो। गृहमन्त्रीको भूमिकालाई हजुर पूर्व गृहमन्त्रीको नजरबाट हेर्दा कस्तो पाउनुहुन्छ? अन्तको उदाहरण दिएर यहाँको यो घटनालाई ढाकछोप गर्नतर्फ गृहमन्त्रीजीले लाग्नुहुन्न। हजुर, अमेरिकामा घटना घट्यो अनि ट्रम्प लुक्न पर्यो भन्ने कुरा गृहमन्त्रीजीले बोल्नु एकदमै अप्रासङ्गिक कुरा मेरो आफ्नो बुझाइमा हो। हजुर, उहाँले सिङ्गो संसदलाई नै विश्वास लिन सक्नुपर्छ, जनतालाई पनि विश्वासमा लिन सक्नुपर्छ, यसका पीडित पक्ष सबैलाई विश्वासमा लिन सक्नुपर्छ। यस्ता अभिव्यक्तिले गृहमन्त्रीजीलाई नै समस्या उत्पन्न हुन्छ र सरकारको विश्वसनीयता माथि प्रश्न अरू बढ्दै जान्छ। गृहमन्त्रीजीले यो अमेरिकामा पनि यस्तो किसिमको घटना घट्यो, यहाँ पनि घट्यो भनेर सामान्य ढङ्गले लिन खोज्नुभयो भन्ने तपाईँले मलाई भन्नुभयो, यो चाहिँ गलत भयो। त्यसरी उहाँले यसलाई सामान्यकृत गर्नु हुँदैन। यो सामान्यकृत अपराध हो, अपराध पनि सामान्यकृत होइन, सामान्य होइन, जघन्य अपराध हो र यता सामुदायिक हत्या भएको छ यसमा। अब यो घटनामा गृह प्रशासन कहाँनिर चुग्यो जस्तो लाग्छ हजुरलाई? अरू कुरा भन्दा पनि संसदमा कुरा उठेपछि संसदीय छानबिन समिति गठन गर्न ढिलाइ गरेर सरकारले त्यही गल्ती गरिरहेको छ मेरो आफ्नो बुझाइ। त्योबाट समग्र गृह प्रशासनमाथि प्रश्न चिन्ह खडा भयो। सरकारमाथि नै, गृहमाथि मात्रै हुँदैन, सरकारमाथि नै यो प्रश्न बिस्तारै उठ्दै जान्छ। हजुर, जनताले प्रश्न सरकारमाथिको यो प्रश्न बन्छ बिस्तारै। हजुर, जनताले सडकबाट पनि आवाज उठाइराखेका छन्। यो आवाज उठ्नु स्वाभाविक हो, स्वाभाविक हो। सिस्टममा आवाज नउठे केमा आवाज उठ्छ त? सदनमा पनि त्यत्तिकै चर्को स्वरमा आवाज उठिराखेको छ, तर सरकार सुनिराखेको छैन, सुन्न चाहिराखे जस्तो देखिँदैन। जनताले त्यो महसुस गर्न सकेका छैनन्। के हुन आँटेको, यसको सङ्केत के हो? अब अहिले यो कोरोना महामारीका कारण लकडाउन छ, मानिस सडकमा आउन सक्दैनन्। हजुर, सरकारको निर्देश छ, कडा निर्देशन। हजुर, घरबाट निस्किन पाउँदैन है भन्ने। महामारीको त्रासदीको बेलामा सडकमा आएका छैन मात्रै हो। हजुर, न त अहिले ठुलो समस्या सरकार परिसक्ने थियो यही घटनालाई लिएर। म अलिकति विश्लेषण गर्न चाहन्छु। घटना घटेको भोलिपल्ट संसदमा सम्बोधन गर्दै पूर्व गृहमन्त्री जनार्दन शर्माले भन्नुभयो
हत्या भएको होइन, उनीहरू आफै भेरीमा हाम फालेका हुन् भनेर घटनालाई तोडमोड गर्ने, राजनीतिकरण गर्ने किसिमको अभिव्यक्ति दिनुभयो भनेर आलोचना भयो। वास्तवमा एउटा जनप्रतिनिधिले एकातिर मानिसलाई अङ्गभङ्ग हुने गरी शरीरको अङ्ग नै छेद गर्ने गरी हत्या गरेर फालिएको अवस्थाको त्यो घटनास्थलको प्रकृति मुचुल्का त्यस्तो आएको छ, पोस्टमार्टम रिपोर्ट त्यस्तो आएको छ। अर्कोतिर जनप्रतिनिधिले त्यस्ता किसिमको अभिव्यक्ति दिनुलाई हामीले के भन्ने यसलाई? होइन, यो सामुदायिक हत्या छ, यसलाई कसैले ढाकछोप गर्नु हुँदैन। यसमा कोही मान्छे पर्यो भने सोच्न पनि हुँदैन। यसलाई यस्तो इमान्दारिताका पूर्व सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कडा कारवाही हुनुपर्छ। कानुन भनेपछि दोषीलाई जोगाउनुको लागि जनप्रतिनिधिले लागि पर्न खोजेको सङ्केत चाहिँ गर्यो है? कसैले पनि गर्न हुँदैन। म कसैमाथि व्यक्तिगत दोषारोपण गर्न चाहन्न, तर एउटा कुरा प्रश्न के भन्न म चाहन्छु भने कसैले पनि जुनसुकै चाहे सांसद होस्, चाहे जुनसुकै तहको जनप्रतिनिधि होस्, चाहे मन्त्री होस्, कसैले पनि यो जघन्य अपराधलाई चाहिँ ढाकछोप गर्नु हुँदैन। न्यायको पक्षमा सबै उभिनुपर्छ यसमा त। त्यो जिल्लाका सांसदसँग त मेरो विषय आग्रह रहन्छ, उहाँले आफै अग्रसर भएर यो संसदीय छानबिन समितिको माग गरे हुन्छ। तर उहाँहरू त बोलिराख्नु भएको छैन यो विषयमा। सबभन्दा उहाँको उपयुक्त कदम हुन्छ आजको दिनमा। देशभरका तमाम दलितहरूलाई विश्वासमा लिनको लागि न्याय हुन्छ, हामी समान हैसियतले देशमा बाँच्न पाउँछौँ, बढ्न पाउँछौँ भन्ने सन्देश दिने हो भने यो संसदीय समितिको जुन माग भएको छ यसको पक्षमा सबैले उभिनु उपयुक्त हो। यहाँले यस्ता किसिमका सुझाव दिइराख्दाखेरि किन त सत्तापक्षका नेताहरू काङ्ग्रेसले राजनीतिकरण गर्न खोज्यो, यो घटनामा चलखेल गर्न खोज्यो भनेर उल्टै प्रतिपक्षी दलमाथि प्रश्न उठाउँछन्? उहाँहरूको गलत सोचाइ हो, उहाँहरूको सङ्कुचित सोचाइ हो त्यस्तो भन्नुभएको छ। यसमा के राजनीतिकरण गरिएको छ र? अनुसन्धान होस्। होइन, तपाईँले त आफ्ना भातृ सङ्गठनहरूलाई सडकमा उतार्नु भयो नि त। र अनुसन्धानलाई चाहिँ के भने टेढोमेढो पार्छ कि सरकारले भने सरकारमाथि आशंका छ। त्यो टेढोमेढो हुन नदिनका लागि चाहिँ के भने संसदीय समिति छानबिन होस् भनिएको छ। र पुनः यस्ता घटना दोहोरिन नदिनको लागि सरकारलाई पार्लियामेन्टले विशेष सुझाव दिनुपर्छ भन्नका लागि पनि यो संसदीय छानबिन समितिको माग हो। यो त उपयुक्त माग हो त। भनेपछि सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर, पीडितलाई न्याय देऊ भन्नका लागि कङ्ग्रेसका भातृ सङ्गठनहरू सडकमा उत्रिएका हुन्। राजनैतिक रङ दिनको लागि यसो गरिएको होइन। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका भातृ संस्था, शुभेच्छुक संस्थाहरू तमाम यो घटनालाई निन्दा प्रकट गर्दछन्, भर्त्सना गर्दछन्। र हामीले यसमा कुनै राजनीतिकरण गर्नु छैन। दोषीमाथि कारवाही होस् र देशभरका तमाम दलित समुदायमाथि जुनले चोट परेको छ उनीहरूको मनोबल उठाउन सकियोस्, उनीहरूमा एउटा विश्वास र नयाँ आशा जगाउन सकियोस्, यो देशमा न्याय हुन्छ भन्ने कुरोको प्रत्याभूति गर्न सकियोस् भन्ने मुख्य विषय हो नि त आजको दिन। हजुर, ल अब अन्तमा बताइदिनुहोस् त, अहिलेको सरकारलाई यस्ता किसिमका घटना सधैँको लागि अन्त्य गराउनका लागि हजुरको सुझाव के रहन्छ? हामीले किनकि मुलुक ऐन 2020देखि नै जातीय छुवाछुत तथा भेदभावको त अन्त्य गरिसकेका थियौँ, तर व्यावहारिक रूपमा त अन्त्य भएर रहन्छ। यसको जरैदेखि उखेलेर अन्त्य गर्नको लागि प्रतिपक्षी दलले सहयोग नगर्ने भन्ने कुरै भएन। हजुरको सुझाव के रहन्छ? संविधान छ, कानुन छ, भएका ऐनहरूमा अझै यो व्यवस्था पुरा भएन भने छुवाछुतको अन्त्य गर्न र यस्ता विभेदकारी नीतिहरूलाई अन्त्य गर्न अझै पुगेको छैन। त्यसका नीति छन् भने त्यसलाई हामी सूक्ष्म रूपले अध्ययन गरेर त्यसलाई हटाउन सक्नुपर्दछ। र त्यति मात्र होइन, सरकारको पक्षबाट अहिले त बहुमतको झन्डै 2/3 पुग्न लागेको बलियो सरकार हो। सरकारले धेरै कामहरू गर्न सक्छ चाहँदा, होइन? सरकारले धेरै कामहरू गर्न सक्छ। यस्तो अवस्थामा सत्तारूढ दलले, खास गरी नेपाल कम्युनिस्ट पार्टीले, जसले तमाम दलितहरूको अधिकांश दलितहरूको मत लिएको छ विगतको निर्वाचनमा, एउटा मूल्याङ्कन छ। गरिब जनताको, दलितको, श्रमिकको र गरिब किसानको ठुलो मत प्राप्त गरेको छ विगतको निर्वाचनमा। उनीहरूको आकाङ्क्षालाई, उनीहरूको चाहनालाई सम्बोधन गर्ने कार्यक्रम ल्याउन सक्ने सुअवसर पनि हो सरकारका लागि। अहिलेसम्म उल्लेख्य त केही गरेको म त पाउँदिनँ। सरकारको तर्फबाट कागजमा लेख्ने बाहेक, कागजहरू बनाउने बाहेक व्यवहारमा जनताको जीवनमा कुनै परिवर्तन ल्याउने, जुनै खुसियाली ल्याउने कुनै काम गरेको छैन। समृद्धि र खुसियाली नेपाली भन्ने नारा त छ, तर त्यस किसिमको कुनै लक्षण देखेको छैन। जनता दिन प्रतिदिन सङ्कटमा पर्दै गएका छन्, दिन प्रतिदिन जनतामा दुःख र पीडा बढ्दै गएको हामीलाई
भन्नुभयो भएको छ। हजुर संविधानले नै मौलिक अधिकारमा प्रत्याभूत गरेको जनताको अधिकारलाई प्रचलनमा ल्याउन सरकारले सकेको छैन। खास गरी दलितका विशेष अधिकार हुन्छन् भन्ने प्रबन्ध गरिएको छ मौलिक अधिकारमा। ती विशेष अधिकारहरूको प्रबन्ध र त्यसको प्रचलनमा सरकारले ध्यान दिन सकेको छैन। स्वयं संविधानले नै संवैधानिक दलित आयोगको प्रबन्ध गरेको छ, त्यसलाई सरकारले गठन गरेको छैन, पूर्णता दिन सकेको छैन। सायद आज त्यो संवैधानिक आयोग भएको भए पनि विषयमा त्यसले गम्भीरतापूर्वक हेर्थ्यो होला होइन। त्यो नहुनु पनि एउटा खड्किएको अवस्था हो आजका दिनमा। त्यस कारणले मेरो आजको दिनमा यसमा सरकारलाई मेरो सुझाव रहन्छ, गृहमन्त्रीजीलाई नै मैले बढी भन्ने हो, उहाँले यसमा अब धेरै सवाल जवाफ आफू उत्रनुभन्दा यसमा उहाँले काम गरेर परिणाम ल्याउन सक्नुपर्छ। र यसका लागि के नै हाम्रो भइरहेका अहिलेका ऐन कानुन नीति समग्रमा कहाँनिर कमजोरी छ, के नयाँ आवश्यकता छ, यो विभेदलाई तमाम रूपबाट जरेदेखि उखालेर फ्याँक्नका लागि त्यो विषयलाई सम्बोधन गर्नका लागि पनि उहाँले संसदीय छानबिन समिति यही घटनालाई लिएर छानबिन समिति गठन गरेर तमाम सुझावहरू चाहिँ लिन सक्नुभयो भने उहाँले केही काम गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। भनेपछि संसदीय छानबिन समिति एउटा, अर्को चाहिँ दलित आयोगलाई सक्रिय राख्नु पर्यो। दलित आयोगलाई पूर्णता हो छ र? दलित आयोग संवैधानिक दलित आयोगले पूर्णता पाएको छ र? छैन। त्यसको कानुनले पूर्णता पाएको छ र? त्यसको कार्यविधिले पूर्णता पाएको छ र? छैन नि। ती सबैलाई त्यो संविधानले प्रबन्ध गरेको र संविधानले गाइड गरेको जुन बाटो छ नि, त्यो बाटोमा सरकारले दृढतापूर्वक द्रुत गतिले इमान्दारिताका साथ हिँड्नुपर्छ। खालि मुखले भाषण गरेर मात्रै होइन, कसैको व्यवहारमा नै उसले प्रमाणित गरेर देखाउन सकोस्। हजुर हुन्छ। यहाँको यो महत्त्वपूर्ण सुझाव सँगसँगै हामीले रुकुममा भएको जुन जातीय नरसंहारमा पूर्व गृहमन्त्रीको बुझाइ र विश्लेषण के हो, धारणा के हो भन्ने सन्दर्भमा हामीले हाम्रा माध्यमबाट हाम्रा दर्शकहरूलाई हजुरको भनाइ प्रवाह गराउने जुन अवसर पायौँ, यसको लागि नेपाल पुकार अनलाइन टेलिभिजन हजुरलाई आभार व्यक्त गर्दछ। धन्यवाद।